रिफ्युजी च्यालेन्ज कपमा चाहिँ घाइते भएको भाइको घरमा अनि तिमी चाहिँ अनि भिडभाडतिर त गयौ कुद्नु यस्तो क्या त्यो ग्राउन्डभित्र अनि ठुल्ठुलो मान्छेहरू बसेको थियो नि सानो मान्छे त बाहिरै बस्नु पर्थ्यो नि त केटाकेटी राति नि भइसकेको थियो नि त अनि कता कता के गर्दा यो चिप्लेर लडोला कता कसरी हान्छ भनेर हेर्न गएको थियो सानो मात्रै पौडी त अनि त्यो हुलदुङ्गमै जानु भयो पर्ने नि त थिएन नि त त्यहाँनिर कुद्यो होला क्या तर उता अहिले कहीँ केही भयो भने धेरै केटाकेटी नै अगाडि पर्छ नि यता भरे नि ल्याउनु भाइ छ छ मुडा छ कान्छुको नाम चाहिँ अविनाश सरी यता कान्छुको नाम भनिदिनु त हान्जित स्टिल लगाएको छ भनेको होइन स्टिल लगाएको रहेछ नि बिचरा जता भिड त्यतै कुद्यो होला अनि त्यो त्यस्तो हुन्छ नि त मेरो छोरी त एकदम मेरो नगरको सबै हाम्रो भाइहरूको त्यो हाम्रो उमाको भतिजोको साथी एकदम सँगै बस्ने खाने यिनीहरू सँगै हिँड्थ्यो यस्तो खेलाउँछ यसरी ड्रेसिङ गरेर यसरी यो भाइ यो खकिलो यो भाँचियो कि यस्तो आमा यस्तो तिन टुक्रा भएर यो फकुलो यो यो भाँचियो क्या मेरो छोराको यस्तो ड्रेसिङ गरेर लडाएर अनि यस्तो गरेर स्टिल लगाएको छ यस्तो गरेर यसरी पुरा ड्रिल यसरी पुरा मिसिन अन्तिममा चाहिँ एक दुईजनाको कारणले गर्दाखेरि बिचरा भाइको पनि यो हात क्र्याक भएको रहेछ पुरा स्टिलै लगाएको रहेछ यहाँनिर एक्सपिरियन्स हुने रहेछ विशेष त अब हामी दावा भाइलाई नि यो खाले अराजकता नअपनाइदिएको भए हुन्थ्यो त्यही दिन लानुभयो कि हस्पिटल त्यही दिन चेकिङमा लानुभयो त्यो दिन राति रात परेर पनि ए रात त परिसकेको थियो नि अनि अँध्यारो भइसकेको थियो अनि राति उँधी लगे घरमा आइपुग्दा रोनाल्डोको फ्यान आज यस्तो भएछ बिचरा यही बेला त हो सिक्ने भनेको नानीहरूले एउटा फुटबल तिम्रो लागि त छुट्याइदिन्छौँ ल फाल्टो अहिले अब त्यही त भाइको अलिकति ठ्याक्कै हामीले समयमा जानकारी नपाएको कारणले गर्दाखेरि भाइको विषयमा छलफल गर्नु पाएनौँ अब गरिसके पछाडि चाहिँ दाइले फोन गर्नुभयो होइन त्यो भएको कारणले गर्दाखेरि अब नमस्ते उहाँलाई सबै कुरा पुग्ने गर्ने हामीले नै दिने विचार हो तर अहिले चाहिँ अब हामी आजसँग धेरै कुरा आएको छ आर्थिक अब होइन नसै कारणले गर्दाखेरि चाहिँ अनि उहाँलाई चाहिँ अब पर्सनली नै यहाँ अब एक दुई खाएर केही सहयोग गर्ने भन्ने कुरा भयो अब त्यहाँ कुनै संस्था कसैले गरेको छैन अब वडाले गर्ने कुरा भनेर होइन व्यक्तिगत तरिकाले अब भाग भएको यो अचानक भएको कुरा हो तर भाइको यो अवस्थाप्रति अब हामी गम्भीर छौँ होइन अब आज हामी जे जति सहयोग गर्छौँ अब भविष्यमा यदि कुनै कतिवटा स्रोत जुटेको खण्डमा फेरि पनि तपाईँहरूसँग अब हामी जोडिन सक्छौँ अहिले तर अब त्यति नै उठिने गर्छ भनेर भनेर होइन र अहिले चाहिँ 11,000 जति पैसा चाहिँ हामीले लिएर आएको छौँ तपाईँलाई त्यो चाहिँ अब दिइराख्नु पऱ्यो भनेर होइन तपाईँहरूको चिया पकाइदिए छोरी है त्यस्तो बन्द गरेकोलाई के दुःख दिन्छ नि होइन त्यो आउँछ नि सर सरकार होइन भाइ फोटो सोटो किन्छ है ल यस्तो विभिन्न सामाजिक कामहरू गरिरहनु भएको छ उहाँले अब यहाँ दबाईहरूको सबै कुराहरू देखिसक्नु भएको छ होइन कुनै न कुनै कार्यक्रम मार्फत जोडिनुहुन्छ
अनि अब अहिले चाहिँ अब यति नै भयो भनेर मन दुख नगर्दिनु होला हैन अब उपचारमा खर्च त धेरै नै लाग्यो होला तपाईले नि हैन अब भाइको हात भाँचेको छ स्टिल लगाइएको छ अब कति दिन बस्नु होस् त Hospital, फुटबल खेल्नु साह्रो रुचि राख्दो रहेछ हुन्छ लु अहिले हामी अब लाग्छ ल त पानी सानी पनि धेरै नै होइन ठिकै हुन्छ भोलि चाहिँ गरौँ न कता त्यो पल्लोपट्टि पर्छ नि तपाईँहरूको घर त उता होइन त्यो भाइ चाहिँ मलाई देखेँ जस्तो लाग्छ मलाई लिनु जान्छु नि त त्यो अहिले अहिले त्यो अहिले गर्नु लाउनु नि त देखेको पनि त्यता सुँगुर त्यो काम गर्थ्यो नि त ल